Won't you stay, at least until the sun goes down? When you're gone, I lose faith, I lose everything I have found. Heartstrings, violence, that's what I hear when you're by my side. Yeah, that's what I hear when you're by my side. But when you're gone, the music goes, whoa, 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 whoa. I lose my rhythm, lose my soul, whoa, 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 whoa. So hear me out before you see the night is over. I want you to know we gotta carry on. So don't let this be our final song. We gon' make the perfect sound. But when you're gone, the music goes, whoa, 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 whoa. I lose my rhythm, lose my soul, whoa, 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 whoa. So hear me out before you see the night is over. I want you to know we gotta carry on. So don't let this be our final song. हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आज हाम्रो देउसी भैलोको पिकनिक र यहाँ हल्ला खल्ला पछाडि बिहान होइन सुदीप कुमार बेस्ट अब त कुमार अब हामी त्रिशुली रिभर्स बिच क्याम्प जाँदैछौँ देउसी भैलोको पिकनिक इन्जोय गर्न होइन। पिकनिक नाइट क्याम्प फायर के हो होइन। ल गाइज अब हाम्रो यात्रा सुरु हुन्छ। हामी यहाँबाट अब हिँड्छौँ, गाडी बोलाइसकेछौँ होइन। अब चट्ट लाएर यहाँबाट सरर जानुपर्छ गाइज, लेट्स गो। चाहिँ अब बिहानको भ्यू हो हाम्रो धादिङ मिलन टोल बिपी टोल हो, बिपी टोल भन्छ अहिले त। चट्ट लाएर अहिले 6:30 हुँदैछ, 6 बजे हिँड्ने भने अब तर नेपाली टाइम जयो भने यस्तै हो। सो गाइज हाम्रो सन्तान हाम्रो परिवारहरू यही हो है गाइज। ल हैन त्यो गाडीलाई मैले फोन गरे ल गाइज अब हाम्रो सन्तानहरू हो यिनीहरू है। हो हिजो भर जन्मा होइन अरे रिद्धि हिजो भर जन्मेको बच्चा आजको चल्ला। ह्यापी बर्थडे हिजोको बर्थडे। चक्लेट देऊ न ब्यागमा खै चक्लेट देऊ चाँडै। चोर रहेछ बिचमा चोर एक्लै खाएछ। हलन्दे यसको नाम चाहिँ हलन्दे हो।
ल गाइस मैले बिहान चक्लेट पाइसकेँ यहाँ मलाई मात्र राम्रो दिन्छ है ल गाइस ल यो टेक्निसियन आयो यहाँ फेरि यहाँ रुबिस किन मिलाउँदै अब हामी होइन ल हाम्रो सुरु भइसक्यो यसो साउन्ड बढाऊ कस्तो बिरु माछा पुछे मारी राम्रो माछा Para. Skip my hands, say hi now. साथै भाइ तेरो हामी मैले गर्दै अब उनीहरूलाई विसर्जन गर्नु पर्यो रे केटाहरू यस्तो सेन्टिकी धान्ने खाजा न रोटी सेलर स्टाइल अनि पखाला राख्नु यताबाट राख्नुपर्छ त्यो एक दिन आउने मान्छेलाई पासी खुवाउँछ त फेरि अर्को चोटि नै आउनु छ नि त्यहाँ रोटी तरकारी चिया अब खाजा नास्ता भइरहेछ होइन तिमीहरू के खाने भाइ यता छोट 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 उता जा ल ल ल ल ल झगडा चाहिँ नगर ल सकिसक्यो ऊ खाजा सब मिलेर एउटालाई टोक्दो रहेछ फेरि झन् माया गरेर बिस्कुट दिए बाजिरहेको छ भने यार के गर्ने गाह्रो छ खतरा भ्यू आइरह होइन यो पुल चाहिँ बवाल देखायो तर यार यताबाट जलबिरे छिर्ने हो त्यहाँ हो गेट हाम्रो गाडी त्यहाँ छ केटाकेटीहरू यसरी हिँडेको छ मन नि देख्छ तल त अस्ति नै आउँदा त कार लिएर त माथि नै पुगेको थियो यार अब यत्रो हिँड्नुपर्छ तनाव भइरह तनावै तनाव छ यार तनावै तनाव छ खरलखर हिँडेर यति माथि त आइपुग्यौँ सानो झर्ना गाइज तर झर्नै छैन गाइज उडिरह हावामा स्पाइडरम्यान हावामा उडिरहेको छ स्पाइडरम्यान भनेर फेरि पत्ताउला होइन यसले हामी माकुराको जालो बनाएको क्या जालो खै त लौ गायब भयो ए खतरा रहेछ तर यार कसरी बनाउँछ होला हौ यिनीहरूले यस्तो बिचमा जालो बनाउँदै खतरा बनायो भने के हो यिनीहरूले भमिट गरे क्या फेरि अब आइपुग्यो होइन तर यहाँबाट नि अझै लाग्छ 2-5 मिनट लाग्छ होइन यताबाट जान्छ यतैबाट हो यहीँबाट हो हिँडेर जान्छ यता हो त नि फुड्किलो छ क्या मनका यतै हो ल भटाइदिनु न त खुसी भन्दैन आइको अङ्कलसित भएको भन्नु त ए छानामाथि अदुवा ए रोजस भाइ पदुवा कसरी भयो त मैले पाएँ होइन नदेखाऊ बुढो मान्छे थाक्यो कि थाकेन बुढो मान्छे थाक्यो कि थाकेन थाके भए तिम्रो समस्या आइपुग बरु तिमीहरू थाक्छ म थाक्दिनु भन्नु उकालो आएर ओह्रालो हिँड्नु पर्ने के बाटो बनाएर
फाइनली आयो फाइनली केटा हो फाइनली आइपुगिसकेको छ हामी यहाँनिर र यो हाम्रो झरना छ झरनाको चिसो पानी नि माया ओइ गीत गाऊ त झरनाको चिसो पानी खाने किन खतरा दिन है ल त्यहाँ फोटोग्राफी सुरु भइसकेको छ त्यहाँ ल तर यहाँसम्म छिटाइरहेर अलिअलि कडा छ होइन त्यो बवाल ल बवाल यहाँसम्म छिटाइरहेर कडा हो नि त पौडी खेल्न जाऊ पहिला हामी उहाँ गएर फोटो खिच्दै अहिले यहाँसम्म पानी जम्यो यहाँ पुरै जोस् खतरा खा यात्रा सकिसकेको छ फोटोसोटो खिच्यो तर युट्युबको लागि भेट गर्न पाएन होइन पारा गरियो त्यो पारा चाहिँ अब ट्याक्क पारा तरिकामा हाल्नुपर्छ जाम रिद्धि जोइलर्स टिकटक बनायो अब सक्यो अंकितालाई खोजेको पछाडि आइसकेको छ होइन गुवाम खानुपर्छ खाना है अघि नै बसेर ठाउँमै बसिसकेको होइन फाइनल्ली हामी आइपुग्यौँ होइन तल रिसोर्ट चाहिँ पहिला उतापट्टि बाटोबाट जान्थ्यो अहिले यतापट्टि बाटोबाट रहेछ है यही हो के उतापट्टि बाटोबाट नि आउँथ्यो कि बस राख्ने उतापट्टि हो मैले त क्लिप रिसोर्ट कि होइन नि हो त्यो एउटा आएर यहाँ आइपुगेको थियो कि न्यु इयरको दिन के त तिमीले देखाएको मैले के त भुलमा तिमीले राखेँ नि ल यहाँ आइपुगेको थियो कि हाम्रो क्याम्प चाहिँ यहाँ छ गाइजहरू यहाँ सबै हो यो सबै हो गाइजहरू यहीँ छन् सबैजना स्विमिङ पुल सफा हुँदैछ त्यहाँनिर अनि स्विमिङ हान्नुपर्छ के सफा भयो हान्छ गाडी चाहिँ सफा हुँदैन गाइज यो भुराहरू खेल्न थालिसक्यो ल ऊ अर्को आयो अर्को ओ तले ओइ तले पेन्टी किन्न होला ओइ हलन्ते खेल्न आउँदैन तँलाई पहिला अब तातो चियामान चिसो पानीमा स्विमिङ गर्ने हो ओ ऱ्याफ्टिङ आयो ऱ्याफ्टिङ त्यो हामी त्यो ऱ्याफ्टबाट खसे नि उनीहरूले बचाउने हो त्यो रेस्क्यु हो
तर अहिले अझै छाल्नु हुँदैन बाढी आयो बेला सही हुन्छ यहाँ माउस हो भिजाइदिए पकोडा आइसक्यो पकोडा लाइफ ज्याकेट लाएर खेल्न मजा आउने यार कति खेल्ने हो मजा भएर लाउ डुबाइदिउँ चटपटे खाना जानला अब स्विमिङ गरेर होइन यहाँ छ हाम्रो मेरो बहिनीहरू छ तिमी होइन महाबहिनी तिमी कति वर्ष अरे फेरि कमेन्टमा आई लभ यु भन्नु प्रपोज आयो गाह्रो पर्छ त्यही भएर अब सबले ल यहाँ चाहिँ खतरा खेतीपाती हुँदो रहेछ है गाइज अब चटपटे खाने हो हामी बसेको चाहिँ त्रिशुली बिच क्याम्प रिभर बिच क्याम्प विच इज लोकेटेड हियर एन्ड विच इज एउटा गाडीहरू कुद्छ धेरै हियर ह्यापनिङ चटपटे के अरे फेरि अब स्विमिङ खेलेपछि जाडो भयो अब चिया खान पर्ने भयो के भन्छ परिस्थितिले मागेपछि खानुपर्छ चाँडै आयो तिमीहरूको भाग सकिन्छ मिल्टी हो मिल्टी तर ल लिएर जा खाने हो कि तातो हुन्छ ग्यास्ट्रिक न स्यास्ट्रिक
कहाँ पनि गीत गाऊ एउटा तुझे देखा तुझा सो गाइस हाम्रो आगो बोलिसक्यो झिलिमिली नि बोलिसक्यो होइन अब बेलुकाको क्याम्प फायर अब सुरु गर्ने बेला भयो आगो सागो सब भइसक्यो चट्ट लाएर नेपाल नेपाल चल रहा गाइस के छ खानेलाई सो गाइस हाम्रो हुक्का रेडी भइसकेको छ र तान्देऊ त अरु के जेसुकै भन तेरो त्यो तल त्यो भए के फेरि पढ्नु पर्छ एकचोटि होइन संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ गर्नु त तिम्रो के वास्ता तिमीले मेरो नचाहेको होइन तिमीलाई चाहन्थे जोडे जोडे भइलाई मेरो रुचि झरे जुरो माया मुजुमा चिन चिन सानो नजिकाउ परेली कुटुकै हुन्छु म गाइज हाम्रो खुलिसक्यो एप्पल साइडर होइन चाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा मुख पनि तोरी मुख पनि तोरी बिहान खानामा नुन चर्को मिलाउन माया लाउनेमा हाम्रो पनि आउँछ कि नम्बर यी पोलिँदैछ अब सिङ्गा मुनि राख्ने हो बितेनिको माझी घोरा नानीको
नदीको चिसो पानी खाइजाउ लाग्छ माग्लो घरको तरुनीलाई लैजाउ लाग्छ टोपैको गोला पछि पछि मेसिन गन गरेर सिग्रे नदेऊ मोगी खानेलाई माया नदेऊ मोगी जानेलाई आगे आगे टोपैको गोला पछि पछि मेसिन गन गरेर लुग्ने दुलो पारी पछि पोखरीमा दुछी लुग्ने दुलो बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो आगे टोपैको गोला पछि पछि मेसिन गन गरेर सिग्रे नदेऊ मोबिडी खानेलाई माया नदेऊ मोबिडी जानेलाई आगे आगे टोपैको गोला पछि पछि मेसिन गन गरेर सिग्रे नदेऊ मोबिडी खानेलाई माया नदेऊ मोबिडी जानेलाई लैजाऊ घुमाउन मलाई थमेल बजार देउसी मनाउँदै चोको पियार ल्याइदिउला चोको पियार अब हाम्रो खाना खाने बेला भयो हामी चाहिँ डाइनिङ हलमा छौँ सुरु गरेर हो र यो कता हो यो कसरी गर्छ यसरी गर्छ ल यिनी यसरी गर्छ ल हाम्रो भोजन सुरु भइसकेको छ अन्त रेसु छोरी रेसु रगत यसो हेर त हरिहरी बनाएर रगत हरिहरी बनाएर हामीलाई रगत त के हाम्रो सोध्दै जान्छ बिस्कुट चाहिँ अलि राम्रोसँग घाममा सुकाएर ल्याएर कति लाग्यो चारा के भन्छ सिल्भिन उदाको असिम सबैभन्दा छिटो सो गाइस बिहान भइसक्यो अब बरस गर्नु पर्यो बरस हामी बरस गर्दा चाहिँ बरस केटाहरू कपडा फेर चाँडै केटाहरू सो गाइस हामी अहिले ब्रेकफास्ट खान लाग्छौँ सन्तानहरू भर्खर उठ्यो ए ठिक छ सबजना खाइरहेको छ है ब्रेकफास्ट यो गरेपछि के गर्ने हो मलाई पनि थाहा छैन अब जाने होला यो गरेपछि यहाँबाट अहिले अब खोलातिर जाँदैछौँ खोलातिर त्यहाँबाट हेर्दा मात्रै यस्तो नजिक जस्तो देखिन्छ यार उहाँ पुग्दासम्म त ए अघि भर्खर उ गरेर जुत्ता धोस्दै भइहाल्यो नि जुत्ता त ल यहाँ हान ल यहाँ चाहिँ ढुङ्गा यहाँ छ हाम्रो रिजोर्ट र यहाँ छ हाम्रो खोला छोरी रेसु ओइ नरेश खत्री नरेश हो कि एनरेस होइन जस्तै राफ्टिङ 10 वटा जति गइसक्यो अहिलेसम्म कडा स्पिडमा गइरहेको यो अगाडिको चाहिँ सिङ्गल
गाइज हाम्रो चाहिँ यसलाई के भन्छ दिदी लन्च हुन्छ कि डिनर भन्छ यसलाई लन्च होला लन्च लन्च डिनर त बेलुकाको लन्च हो लन्च ल गाइज ल सो गाइज आफ्टर अ लङ minute of seconds we are here in Bandipur Bazaar which is located in Bandipur. Okay. Get out. Finally after a long time we are in Bandipur Bazaar which is located in Bandipur. Okay. This is Bandipur Village Resort which is happen here. गीत बजिरहेको बन्दीपुर बजार गाइस यिनीहरू माडा भनेपछि एकैचोटि पल्लो गरेर आइपुगे यिनीहरू क्या क्या यस्तो माडा माडा कुरानी भन्नु न छोरी रेसु ओइ यस्तो मात्या कसम खै यो चाहिँ हाम्रो उयो सुवाको सातवटा दिन्छ भने यो धारीमा 5 को एउटा आउने वाला माडा मुख रसाए ल ल टक्कै खाऊ त केटा ल त कति हो दिदी 50 को झोल चौटा सबै गरेर चौटा झोल हामी चौटा यो स्पेशल पाउ फेरि चौटा खान गएको बुढी झोलमा डुबेर मर्यो होला नि फेरि केटाहरू गाइज म चाहिँ छोरी रेसुसँग छु होइन अब यसको पुरै युट्युबको कमेन्टैभरि छोरी रेसु भनेर हाल्नुपर्छ होइन युट्युबको कमेन्टभरि छोरी रेसु भनेर कमेन्ट आउनुपर्छ है ओके ल गाइज खतरा देखिरहेको छ बन्दीपुर बजार ल हेर तर्फ पुग्छ खेल्छस् बास्केटबल पनि के छ र बल चाहिँ देखिनस् त के किन्ने ह्याट किन्ने हो किन्दिनु भयो किन्दिनु कुन ह्याट लाउँछस् त जुन भयो नि उ त्यो किन्दैन हुन्छ के यो बबल पुग्ने वाला किन्ने हो यो ल के काम यो कति अन्डी यसको बबल पुग्ने कुन सानो चाहिँ दिनु यो 50 यो त के काम यस्तो यो फुक्दै जाने नि पक हामी फुक्दै जाने एउटा लिन्छ है रातो लिग अब फरेनरहरू बसिरहेछ है गाह्रो छ ल पुग्न त यो के माडा आएर यत्रो फाल्दिनु 50 रुपियाँ पऱ्यो यिनी आफ्नै किन फाल्ने सिक्किम आएर फाल्न उहिले फाल्दिनु सिक्किममा आएर फाल्न अर्नब ओ अर्नब कति रुपियाँको अरे भाइ साले आफूलाई नरिचे जस्तै दिन्छस् यो चस्मा लाएर खिच्दै कस्तो आउँछ फोटो खा मेरो जुडो खाँदैनस् ओ मेरो जुडो खाँदैन जस्तो गर्छस् अरूलाई चाहिँ खाने नै हुने डन दाइले पुऱ्याइछ सो गाइस हल्का फोटोसोटो मैले खिचेँ होइन अब यहाँबाट एक राउन्डहरू माथितिर पुग्छ त्यही घामले गर्दा उता केही पनि देखाएन कालो देखाएको छ ल ल गोते भाइ ल ल केटाकेटीहरू यहाँ बसिरहेको छ केटाकेटीहरू के छ केटाहरू पारा छ पारा छोरी रेसु यहाँ के छ विराज भाइ
यहाँ हेर न पानी किन कहाँ किन्ने पानी पानी कहाँ किन्ने पानी कहाँ किन्ने होला पानी कहाँ किन्ने कहाँ किन्ने पानी ओइ सिनेमेटिक हामी उकालो चढ्दैछौँ तिमीलाई छ सलाम माया सरारा बन्दीपुर डाँडैमा खतरा देखिरहेको त्यहाँ डाँडामा सही देखिरहेको ड्राइभरले गाडी कुदायो बुढी खलासीले उडायो के भन्नु पर्छ हाम्रो क्लासमा छोरी रे छु नभन्नु भन दिदी रोजेस दाई निकल लौड़े पहली फुर्सत में निकल दिदी रोजेस दाइ रे ल अनि सिनेमेटिक भयो सम्भो डल्ले निकाल्छ सिनेमेटिक +2 गर्ने इन्ट्रान्स पनि जान्नु पर्न यसमा नि मेस्सीको फ्यान भेटिछ यहाँ ल अब घन्टी बजाएर छिर्छु अब यहाँबाट चट्ट लाएर चाहिँ आजकलको बुढाहरूले के भन्छ लभ परेपछि ट्युनिङ हान्छ यो बुढाहरू बेस्ट फ्रेन्डहरू ट्युनिङ हानेर हानिम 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 सहयोग चाहिएको छ के सहयोग चाहियो मलाई पैसा चाहियो पैसा चाहियो कति लाख हाम्रो पर्यटकहरूलाई सेलरोटी बनाउन सिकाउँदै हुनुहुन्छ मजिपा कपाल छैन त उता उता कपाल छैन त दुईटा कुकुरसँगै दुईटा कुकुर साथी है खोजिरहेको वाइ मुख नलुकाने मुख मलाई मतलब घर जान खसी भने खसी समातेर पछि आयो साथी पाएछ दुईटा कुकुर सँगसँगै बेस्ट फ्रेन्ड फरएभर ओइ काले आइज काले आइज गजब बेइज्जती है छ्या यसले कि काले आइदिएछ फेरि काले आइदिएछ भने फिलिप दाइ आयो भने को आयो भने फिलिप दाइ त्यसले के कुकुर धोएर आयो अनि काले आइज अरे अनि काले आइज भन्दा फिलिप दाइ आयो भने चटबाट खाना चटबाट सुवासै पिरो अमिलो यहाँ चाहिँ फुटबल खेलिरहेछ फुटबल अब वर्ल्ड कप आउनु लाग्यो गाइज मजा आउँछ वर्ल्ड कप हेर्नु के चोर्यो चोर मासले कस्तो चोरो त्यही बनाएर हामीलाई भने लिएर आएछु त अब नट माई फल्ट चोर रहेछ यो अर्को चोर भन्दा अब चोर नि रहेछ चरबट पनि खतरा ठाउँमा प्लास्टिकमा हालेर तातालमा ध्यान चरबट बवाल देखिरहेछ यार कडा देखिरहेछ हिमाल खतरा देखिरहेछ हिमाल ओए फोटो खिचौँ न आइज बन्दीपुर होइन
हामी अब घर लाग्दैछौँ घर केटा हो चाँडै आऊ केटा हो फाइनली ए थुक चाटी होइन गरी खान सल्लाह दिउँ को माउ को बाज को चल्ला चिन हल्ला चाहियो हल्ला टाढबाट हल्ला दिन होटेल बसिरहेको निस्क्यो मेरो हल्ला दिन जसको अनुहार मिल्छ त्यही गराइरहेको को मलाई थाहा सबैले तिम्रो मनमा लुकेको कुरा नभने पनि बुझिदिनलाई सम्झिदिनलाई माया त माया हो गाइजहरू हलन्ते हलन्ते भएर यहाँ सुतेको यस्तो बिजोग छ यहाँ बिजोग छ यस्तो बिजोग हेर खाएको Last but not least